नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। माधव नेपालले घरमा आगो लगाएर खरानी घसेर हिँडेको अध्यक्ष ओलीको आरोप। पार्टीमा फर्कन बागमती प्रदेशका मुख्यमन्त्री साक्यको आग्रह। 10 बुँदे सुझाव रचनात्मक ढङ्गले लागू गर्ने एमाले महासचिव पोखरेलको भनाई। जेठ 2 मा फर्किने निर्णय भए पनि एकतापछिको अवस्थालाई विशेष जोड। कोरोना महामारीका कारण 1.5 वर्षदेखि बन्द सर्लाहीको नेपाल भारत सिमानाका अझै खुलेन। स्थानीय बासिन्दा मर्कामा। चीनमा आज बिहान गएको 6 रेक्टर स्केलको भूकम्पमा परि 2 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। उद्धार जारी। र विश्व फुटबलमा नेपालको वरियता यथावत। दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा, विश्वस्तरीय वरियताको शीर्ष स्थानमा बेल्जियम। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले शान्तिपूर्ण आन्दोलनमा दमन गरिरहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले पार्टीबाट विभाजन भएर गएको समूहलाई एमालेमै फर्कन आग्रह समेत गरेका छन्। उनले आगामी चुनावबाट बहुमत ल्याउने र आफूहरूले सरकार बनाउने दाबी समेत गरे। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको चर्को आलोचना गरेका छन्। अध्यक्ष ओलीले जनताको शान्तिपूर्ण आन्दोलनमा दमन नगर्न समेत सरकारलाई चेतावनी दिएका छन्। शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रतिस्थापन गर्दै गरिब परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा टिप्पणी गर्दै ओलीले 5 लाख मानिसलाई 10,000 बाँडेर समृद्धि आउँछ भन्दै प्रश्न गरेका छन्। चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुर्र कुदेर गएर रोस्टममा सभामुखले यो राख भन्ने, तुलले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे? चाहिएको थिएन भने अहिले फेरि यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ। हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमिहीन हेरेका थियौँ। यो सरकारको आफ्ना कार्यक्रम दसैँ खर्च 10,000 बाँड्नलाई कार्यक्रम ल्याएको छ। न्यूनतम साझा कार्यक्रम 5 लाखलाई दसैँ खर्च गरिबलाई दिने अरे। को गरिब? 5 लाख मान्छेलाई 10,000 बाँड्ने अरे। गरिबी हट्छ? 10,000 मान्छे 5 लाखलाई एकपल्ट 5 लाख मान्छेलाई 10,000 रुपियाँ बाँडेर गरिबी हट्छ? रोजगारी सृजना हुन्छ? रोजगारी सृजना गर्ने कार्यक्रम छैन। गरिबी निवारणका कार्यक्रम छैन। रोजगारी सृजना गर्ने कार्यक्रमहरू छैन। उद्योगहरू स्थापना गर्ने कार्यक्रम छैन। कृषिको आधुनिकीकरणका केही कार्यक्रम छैन। अध्यक्ष ओलीले पार्टी विभाजन भए पनि त्यसको असर एमालेमा न्यून मात्र परेको दाबी गरेका छन्। उनले एमालेबाट बाहिरिने भन्दा माओवादी केन्द्रबाट एमालेमा आएको समूह ठूलो रहेको समेत दाबी गरे। वर्तमान सरकारले विकास र समृद्धिको कुनै पनि काम गर्न नसकेको ठोकुवा गरेका ओलीले आगामी चुनावमा बहुमतका साथ सरकार बनाएर सुखी नेपाली समृद्ध नेपालको सपना साकार बनाउने दाबी गरे। नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको, जगाएको, अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, भिन्ने बाजा, सबै बाजा बजाएर मूल गेटबाट फर्किन्छ। त्यसकारण घण्टाघर भत्काइहालेछन् भने पनि हामी बनाउँछौँ, चिन्ता गर्नु पर्छ। आफ्नो व्यक्तिगत स्वार्थका कारण अरूको जिन्दगीसँग खेल्नु डरलाग्दो भएको उल्लेख गर्दै उनले माधव नेपालले घरमा आगो लगाएर खरानी धसेर हिँडेको टिप्पणी गरे। आफ्नो व्यक्तिगत स्वार्थका कारण अरूको जिन्दगीसँग खेल्नु डरलाग्दो भएको उल्लेख गर्दै उनले माधव नेपालले घरमा आगो लगाएर खरानी घसेर हिँडेको टिप्पणी गरेका छन्। माधव नेपाल र प्रचण्डको भविष्य नभएको तर्क गरेका ओलीले पार्टीबाट विभाजन भएर गएको समूह र माओवादी केन्द्रका नेता कार्यकर्तालाई समेत एमालेमा आएर देश बनाउन आह्वान गरे। माधव नेपालले अल्मल्याएका, ब्रह्म पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा।
गरेर फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म के भन्नु। अब आफ्नो यात्रा सानो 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 हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे उड्या हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइ माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पार्टीमा फर्कन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो एकीकृत पार्टी हो, यस पार्टीमा फर्कनुहोस्। पार्टीभित्रको आन्तरिक विवाद बढ्दा माधव नेपाललाई साथ दिँदै आएकी तर पार्टी विभाजनमा संस्थापन समूहमै रहेर बागमती प्रदेशको मुख्यमन्त्री बनेकी एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले माधव नेपालले लिएको बाटो ठिक नभएको दाबी गरेकी छिन्। उनले एमालेमै फर्कन समेत आग्रह गरिन्। एमालेको राजनीतिक आवश्यकता छ। माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भए म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि सबैको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ। कार्यक्रममा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीले 10 बुँदे स्वीकार गरिसकेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले 10 बुँदे सुझावलाई रचनात्मक ढङ्गले लागू गर्ने बताउनु भएको छ। आज काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रममा महासचिव पोखरेलले पार्टीको एकतालाई मजबुत बनाउनका लागि तयार पारिएको 10 बुँदे सुझावलाई पार्टीले सृजनात्मक र रचनात्मक ढङ्गले लागू गर्ने बताउनुभयो। 10 बुँदे कार्यान्वयनबाट पार्टी पछि नहट्ने उहाँले बताउनुभयो। पार्टीलाई कानुनी अर्थ र मर्मका आधारमा 2075 साल जेठ 2 गते फर्काएको भए पनि वर्तमान एमाले भनेको एकतापछि बनेको विकसित एमाले नै रहेको उहाँले स्पष्ट पार्नुभयो। आजको आवश्यकता एकतापछि बनेको एमालेकै रहेको पनि उहाँले उल्लेख गर्नुभयो। उद्देश्यका साथ तयार पारिएको 10 बुँदे बहुचर्चित 10 बुँदे सुझावलाई पार्टी केन्द्रले यिनै मान्यताका साथ स्वीकार गरेको हो। हामीले यस बीचमा सुन्छौँ 10 बुँदे सहमति यो सुझावको रूपमा आयो। पार्टी केन्द्रले यही आशयका साथ, यही स्पिरिटका साथ त्यसलाई स्वीकार गरिएको हो। त्यहाँ उल्लेख गरिएका सुझावहरूलाई सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले लागू गर्ने हाम्रो प्रतिबद्धता हो। महासचिव पोखरेलले पार्टी एकताको प्रमुख शर्त भनेको पार्टीको पक्षमा दृढतापूर्वक उभिनु रहेको बताउनुभयो। कुनै पनि शर्त राखेर पार्टीको पक्षमा नउभिने कुरा एकताको पक्षपाती हुन नसक्ने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले गुटबन्दीमा संलग्न भएर पार्टीलाई कमजोर बनाउने, पार्टीप्रति अनास्था फैलाउने तथा फुट र विभाजनकारी गतिविधिलाई सहयोग पुर्याउने कुरालाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। आज हाम्रो अगाडि एकताको कुरा गरिरहने सबै साथीहरूको अगाडि एउटा चुनौतीपूर्ण यो अभिभारा हो। यो चिज पुरा गर्नुपर्ने जरुरत छ। पार्टीको पक्षमा दृढतापूर्वक उभिने र क्रियाशील हुने कुरामा प्रमुख कुरा यो चाहिँ हो भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरत छ। यसो भनिरहेको बेलामा म कमरेडहरूलाई भन्न चाहन्छु,
गुटबन्दीमा संलग्न भएर पार्टीलाई कमजोर बनाउने, पार्टीप्रति अनास्था फैलाउने र फुट र विभाजनकारी गतिविधिलाई सहयोग पुर्याउने कुरालाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। यो काठमाडौँ जिल्लाको भेलाले एकताबद्ध भएर एउटै स्वरमा यो निष्कर्षमा आफूलाई पुर्याउनु पर्दछ, तब मात्रै पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। म कमरेडहरूसित यो आग्रह गर्न चाहन्छु। महासचिव पोखरेलले वर्तमान सत्ता गठबन्धन अवसरवादी र अनैतिक भएको टिप्पणी पनि गर्नुभयो। गठबन्धन संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यताको विपरीत गरेको उहाँको भनाइ छ। उहाँले एमालेलाई आगामी दिनमा सुदृढ बनाउनका लागि विचारमा स्पष्टता हुनुपर्ने, पार्टी संगठन राज्यको संरचनासँग मिल्ने गरी बनाउनु पर्ने, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउनु पर्ने, पार्टी सदस्यको वृद्धि र गुणस्तरीयताका साथै आर्थिक सामाजिक विकासमा अगुवाई गर्ने पार्टी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले वर्तमान सत्ता गठबन्धनलाई लोभी पापीहरूको गठबन्धनको संज्ञा दिनुभएको छ। उहाँले सत्ता गठबन्धन चुनावमा जानको लागि डराएको पनि बताउनुभयो। संसद औचित्यविहीन भएकोले तत्काल निर्वाचनमा जानुपर्ने आफूहरूको माग भएको उहाँको भनाइ छ। रायमाझीले आफ्नो पार्टीले उठाएका माग पूरा नभएसम्म संसद अवरुद्ध कायमै रहने पनि स्पष्ट पार्नुभयो। पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रसिद्ध गर्न सकेनौँ भने यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट जाने के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गर्यो। अनि नेतृत्व गर्छ कसको विचार, कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान, मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ। उहाँले संविधानको पालना नहुने अवस्था आएपछि संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा संविधानको रक्षा भएकोले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गरेको पनि जिकिर गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले डडेलधुराको ओडा तहमा पुनः निर्वाचन गराउन माग गरेको छ। आज पार्टी कार्यालय सानेपामा पुगेको पौडेल पक्षले निर्वाचन समितिलाई भेटेर पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको ओडा तहमा पुनः निर्वाचन गर्नुपर्ने माग राखेको हो। पत्रकारसँगको संक्षिप्त कुराकानीमा वरिष्ठ नेता पौडेलले डडेलधुरादेखि देशका विभिन्न ठाउँमा समस्या आइरहेकोले त्यसको समाधान न्यायोचित ढङ्गले हुनुपर्ने बताउनुभयो। स्थापना कालदेखि चौथो महाधिवेशनसम्म निर्विरोध रूपमा नेतृत्व चयन गर्दै आएको नेपाली कांग्रेसभित्र पाँचौं अधिवेशनमा आएर पहिलो पटक सभापतिका लागि चुनाव भएको पाइन्छ। अधिवेशनले बीपीलाई सभापतिमा निर्वाचित गर्यो भने मातृका प्रसाद कोइराला, गणेशमान सिंह, गोपाल प्रसाद भट्टराई र केदारमान व्यथित प्रतिस्पर्धामा थिए। त्यसको 3 वर्षपछि सम्पन्न छैटौं महाधिवेशनमा सुवर्ण शमशेर राणा र गणेशमान सिंह बीच प्रतिस्पर्धा भयो। उहाँले जीवनमा एकचोटि पदको आकांक्षा देखाउनु भयो, त्यही सभापति। त्यो हारिसकेपछि फेरि उहाँले कहिले पनि तपाईँको के भनेदेखि आफूलाई सभापतिको आकांक्षा देखाउनु भयो, त्याग मात्रै उहाँको सङ्घर्षमा। गणेशमान सिंहले जीवनमा एकपटक त्यही बेला पदको आकांक्षा देखाए, त्यसपछि कहिले सभापतिको आकांक्षा देखाएनन्। कांग्रेसले समाजवादको नीति पारित गरेको त्यो ऐतिहासिक महाधिवेशनमा सभापतिका लागि जिल्ला जिल्लाबाट मतदान भएको थियो। 12 साल त्यतिखेर म त मुस्किलले 2 वर्षको थिएँ होला है। जिल्ला जिल्लामा ढ्वाङ राखेर त्यही काउन्ट गरेर निष्पक्ष तरिकाले त्यही काउन्ट गरेर 700, 800, 900 कति महाधिवेशन प्रतिनिधि थिए त्यतिखेर मेचीदेखि महाकालीसम्म है। त्यही गरेर त्यही भोट हालेर त्यहाँ गर्न सकिन्छ। 12 सालको कुरा रिजल्ट आउनलाई पनि यहाँ हप्तौँ लाग्थ्यो। ल उसले चाहिँ आकाशवाणीबाट आउँथ्यो, ल गणेशमान सिंहले यति भोट
सुवर्ण शमशेर यति भोट, सुवर्ण शमशेर र गणेशमानजीको बिचमा मुस्किलले 60-40 को डिफ्रेन्सेस मात्रै भयो। सुवर्णजी जित्नुभयो, गणेशमानजी हार्नुभयो त्यसमा। तर जिल्लामा 12 सालमा आजभन्दा झन्डै तपाईँको 70 वर्ष 60-70 वर्ष अगाडि तपाईँले गर्न सक्नुहुन्थ्यो। अहिले त डिजिटलको जमाना छ बाबा। कांग्रेसले समाजवादी नीति लिएको पनि वीरगञ्ज अधिवेशनबाटै हो। त्यति मात्र होइन, सभापतिमा निर्वाचित भए लगत्तै सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा गरिबलाई वितरण गरी वीरता उन्मूलनको घोषणा त्यहीबाट गरेका थिए। त्यसैमा घोषणा गर्नुभयो त उहाँले त्यो मञ्चबाटै। मेरो नाउँमा जे जति छ जमिन यो सबैमा जुन किसानले कमाएको छन् उनीहरूकै नाउँमा म चाहिँ गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि त्यो जमिनमा आफूले दाबी नै गर्नु भएन, उनीहरूले आफ्नो दर्ता गरे। अनि त्यो आन्दोलन त सबै पूर्व पश्चिम सबैतिर चाहिँ वीरता उन्मूलनको आन्दोलन सुरु भयो पार्टीले। सुवर्णसँग प्रतिस्पर्धामा रहेका सभापति पदका अर्का उम्मेद्वार सिंहले त्यसपछि कोहिललाई सभापतिमा उम्मेद्वारी नै दिएनन्। त्यसपछि 7औं महाधिवेशन हुँदा आफ्नै नेतृत्वको क्रान्तिबाट राणा शासन फालेर कांग्रेस 2/3 बहुमतका साथ सत्तामा थियो। त्यसको केही समयपछि राजाले प्रजातन्त्रमाथि कु गरी 30 वर्षसम्म पञ्चायती शासन चलाए, दलमाथि प्रतिबन्ध लगाइयो। एउटा पार्टी संरचना निर्माण गर्नको लागि सबै पक्ष, सबै क्षेत्र, सबै वर्ग र सबै समुदायको, सबै विचारको एउटा समष्टिगत प्रतिनिधित्व हुनुपर्ने रहेछ। त्यहाँ लोकतान्त्रिकरणले कसलाई कार्यकर्ताहरूले विश्वास गरेका हुन्छन् अथवा कसलाई बहुमत दिएका हुन्छन् त्यसैको आधारमा सभापति छान्ने यो लोकतन्त्रको विधि पनि यही नै हो। यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने जित्नेले जितेर जानुभयो, तर जसले पराजय गर्नुभएको थियो उहाँको चाहिँ कता कता राजनीति नै पराजय समग्रमा हो कि भन्ने मानसिकता र व्यवहारिकता जुन नेतृत्व वर्गदेखि तलसम्म देखिन्छ, जुन तलदेखि माथिसम्म पनि यही कुरा देखिन्छ, यसलाई चाहिँ नेपाली कांग्रेसले गम्भीर रूपमा हेर्नुपर्ने। तत्कालीन राजा महेन्द्रको कुका कारण कांग्रेसले 8औं महाधिवेशनका लागि 30 वर्ष कुर्नु पर्यो। झापामा सम्पन्न 8औं महाधिवेशनबाट सभापतिमा कृष्ण प्रसाद भट्टराई निर्विरोध निर्वाचित भए। 9औं अधिवेशनमा गिरिजाप्रसाद कोइराला, चिरञ्जीवी वाग्ले र रामहरि जोशी बीच प्रतिस्पर्धा भयो। 10औं महाधिवेशनमा कोइरालालाई शेरबहादुर देउवा र रामहरि जोशीले चुनौती दिए। 11औं महाधिवेशनमा तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेद्वारी दिएका गिरिजाप्रसाद कोइरालालाई नरहरि आचार्यले चुनौती दिए। यसैबीच नेपाली कांग्रेस र प्रजातान्त्रिक कांग्रेस बीच एकीकरण भयो। 12औं महाधिवेशनमा कार्यवाहक सभापति सुशील कोइराला, शेरबहादुर देउवा र भीम बहादुर तामाङ सभापति पदका लागि चुनावी मैदानमा उत्रिए। सभापतिमा लगातार 2 पटक पराजित देउवा तेस्रो महाधिवेशनबाट कांग्रेसको सभापति बने। कांग्रेसको इतिहासमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने 10 जना नेता सभापति हुन सकेनन्। तर पनि कांग्रेसको 6औं अधिवेशन र सभापतिका पराजित गणेशमान सिंहको चर्चा आम कांग्रेस जनबीच सधैँ भइरहन्छ। चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको इन्टर्नशिप नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नशिप गर्न नपाएको भन्दै उनीहरूले बिहीबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। आफूहरू नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नशिप सुरु हुने आश्वासन पटक पटक पाए पनि इन्टर्नशिप गर्न नपाएको उनीहरूको भनाइ छ। कोरोनाका कारण चीनमा इन्टर्नशिप गर्न जान नपाएको भन्दै नेपालमा नै इन्टर्नशिप गर्न पाउनुपर्ने उनीहरूको माग छ। हामी चाहिँ यो कोभिड पेन्डेमिकले गर्दा 2020 फेब्रुअरीमा चाहिँ नेपाल फर्केका थिए सर। तर अब यही यो पेन्डेमिकले गर्दा चाइनाले चाहिँ हाम्रो भिजा पोलिसी भिजा नै क्यान्सल गरिदियो। अनि फेरि बोलाउन पनि बोलाएको छैन होइन। हामी चाहिँ अब चाइनाले बोलाउँछ नभए हाम्रो सरकारले पहल गरेर हामीलाई केही कुनै बाटो हाम्रो टुङ्ग्याउँछ। किन भन्दा हामीले 5 वर्ष 9 महिना चाइनामै पढेर आएँ, 3 महिना मात्र मेरो इन्टर्नसिप बाँकी छ। अनि हाम्रो त्यही भएर सरकारले टुङ्गो पुर्याउँछ भन्ने हामीलाई चाहिँ आश थियो। तर पछि हेर्दै गएपछि के भयो भने सरकारलाई पनि हाम्रो प्रति केही जवाबदेही छैन जस्तो लाग्यो क्या मलाई। हामी चाहिँ
मेडिकल काउन्सिलको इन्टर्नसिप नियममा विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिएर मात्र नेपालभित्रका संस्थामा इन्टर्नसिप गर्न पाउने र यस प्रकारको इन्टर्नसिप नेपाल मेडिकल काउन्सिलको नियमभित्र रहेर गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था स्पष्ट नहुँदा आफूहरूलाई इन्टर्नसिप गर्न रोकिएको विद्यार्थीहरूले आरोप लगाएका छन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण जोखिमका कारण करिब 1.5 वर्षदेखि बन्द रहेको सर्लाही स्थित नेपाल भारत सीमानाका अझै खुल्न सकेको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै नेपाल सरकारले देशभर जारी गरेको पहिलो लकडाउनबाटै अन्तर्राष्ट्रिय सीमानाका बन्द गरिएको थियो। तर लकडाउन खुले पनि अहिलेसम्म सर्लाहीका सीमा नाकाहरू बन्द रहँदा स्थानीय नागरिक भने मारमा परेका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण जोखिमका कारण करिब 1.5 वर्ष अघि 2076 चैतमा सरकारले देशभर लकडाउन घोषणा गर्यो। लकडाउनमा देशभरिका व्यापार व्यवसायदेखि सबै खाले चहल पहलमा निषेध गरियो। सँगै अन्तर्राष्ट्रिय सीमानाकाहरू समेत बन्द गरिए। त्यस यता पटक पटक देशमा निषेधाज्ञा जारी भयो। अहिले निषेधाज्ञा खुकुलो बनाइएको छ, तर बन्द रहेको सीमानाका भने अझैसम्म खुल्न सकेको छैन। सर्लाही स्थित नेपाल भारत सीमानाका समेत अहिलेसम्म खुल्न सकेको छैन। नेपाल भारत सीमा बन्द रहेका कारण सीमावर्ती क्षेत्रका बासिन्दाले व्यापार व्यवसायदेखि नाता सम्बन्ध कायम राख्नुकै साथै दैनिक उपभोग्य सामग्री समेत ल्याउन नपाएको सर्लाहीका स्थानीयको गुनासो छ। एक दिन के लिए बंद कल की हजुर बुझली, लेकिन आज तक ले बंद रहते रह गए। समस्या ये भेलै कि हमनी सबके मतलब बेटी पुतोह के रिश्ता माई बहन यहाँ बसै छै, वहाँ बसै छै, अबै छै, जाइ छै, नैरा ससुरा पड़ोसी देश है, मतलब थोड़ा बहुत सामान कीन के लबै छी, यहाँ खाइ छी, ओमे दिक्कत उक्कत होइ छै हमनी सबके। मतलब पुल मतलब नदी खोला में पानी आ जाइ छै, पानी है, बेटी पुतोह कपड़ा उठा के जाइ छै, ये ठीक न लगे छै, दुख है, तकलीफ है हमनी सबके। हजूर हमनी सबके बहुत समस्या है। जिब्बर सरकार के कहियो कि मतलब पुल खोल देवे लगी, मतलब आवे जाए में हमनी के सुविधा होते, और मतलब यह सब कहबै। और बड़ बीमारी वाला सब अबै छै जाइ छै तो ओकरा भी नीचे जाए के पड़ै छै, पांग अबै छै ओकरो नीचे में आ जाए के पड़ै छै, खोला हेल के बहुत ऐसन समस्या गाह्रो पड़ जाइ छै। यसरी लामो समयदेखि बन्द रहेको अन्तर्राष्ट्रिय सीमानाका जिल्ला प्रशासन कार्यालयले मात्रै निर्णय गरेर खुलाउन नसक्ने भएकोले आफूहरूले माथिल्लो निकायलाई जानकारी गराएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी बताउँदछन्। यो समस्या छ भन्ने कुरालाई म स्वीकार गर्छु। सर्लाहीका बासिन्दा र भारतका छिमेकी जिल्लाका बासिन्दा बीच बजारको सम्बन्ध, पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध रहेको छ र अहिले नेपाल सरकारकै निर्णयअनुसार सर्लाहीका सम्पूर्ण सीमा बन्द भए पूर्ण रूपमा बन्द भएको अवस्था छ। यद्यपि चौतर्फी माग भने छ व्यापारीहरूको तर्फबाट, यहाँका बासिन्दाहरूको तर्फबाट र उता भारत तर्फबाट गर्ने व्यक्तिहरूबाट चाहिँ सीमा चाहिँ खोल्नु पर्यो भनेर चाहिँ माग चाहिँ आइरहेको छ। यद्यपि यो अब नेपाल सरकार स्तरबाट चाहिँ निर्णय हुने विषय भएको हुनाले यसमा हामीले केही निर्णय गर्न सकेका छैनौँ। आएका मागहरू माथिल्लो तालुक निकायमा हामी रिपोर्टिङ गर्ने गरेका छौँ। सर्लाहीका स्थानीय र भारतीय छिमेकी जिल्लाका नागरिक बीच नाता सम्बन्ध र सामाजिक सम्बन्ध रहेको भए पनि सीमा नाका बन्द रहँदा यसले उनीहरूको दैनिकी र जीवनमा पनि प्रभाव पारेको छ। 53 किलोमिटर खुल्ला सिमाना रहेको सर्लाहीमा नेपालीको भारतमा र भारतीयको नेपालमा विभिन्न प्रकारका काममा आउजाउमा समस्या भएको छ। यस्तोमा नेपाल सरकारले औपचारिक रूपमा सिमानाका बन्द गरे पनि चोर बाटोबाट आवत जावत बढ्नुकै साथै व्यापक रूपमा तस्करी समेत मौलाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा सर्लाही संवाददाता शङ्कर पहाडी हुनुहुन्छ। शङ्करजी, सुरुको बेलामा गरिएको लकडाउनमा बन्द भएको नेपाल भारत सिमानाका अझै खुल्न सकेको छैन। यो सिमानाका नखुल्दा त्यहाँका स्थानीयहरूले के कस्ता समस्याहरू भोग्नु परेको छ बताइदिनुहोस्। नेपालको यो भारतीय सीमासँग जोडिएका धेरै सबै जिल्लाहरूको भारतीय नागरिकहरूसँग
कुनै न कुनै रूपमा नाता सम्बन्ध लगायत दैनिक उपभोग्य सामग्रीहरू खरिद बिक्री तथा हाट बजार गर्नुपर्दा वारीका मानिसहरू पारी र कतिपय पारीका मानिसहरू वारी आउने जाने त्यो हाम्रो परम्परादेखिको छरिरहेको एउटा संस्कार हो, रीति हो। त्यही अनुसार सीमा क्षेत्रमा रहेका नेपाली नागरिकहरू हाट बजार गर्नुपर्दा भारतीय बजारमा जाने जसका लागि खुल्ला सिमाना रहेको र त्यो खुल्ला सिमानाको प्रयोग गरेको पाइन्छ भने धेरै नेपाली सीमा क्षेत्रका नेपालीहरूले भारतीय सेलिब्रेटी तथा भारतीय नागरिकहरूले नेपाली सेलिब्रेटीहरूसँग चाहिँ पारिवारिक सम्बन्ध जोडेको अथवा नाता सम्बन्ध रहेका कारण चाडपर्वको समयमा आउने जाने अथवा आफन्तहरूसँग भेटघाट गर्न आवत जावत गर्ने गरेको पाइन्छ। तर विगतका यी त्यो विश्वव्यापी महामारीको रूपमा फैलेको कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न भन्दै नेपाल सरकारले चाहिँ देशव्यापी रूपमा निषेधाज्ञा जारी गरेपछि सीमा नाकामा एक देशबाट अर्को देशमा अथवा वारीबाट पारी र पारीबाट वारी आउने जानलाई प्रतिबन्ध लगाइएको छ, जसका कारण पनि आफ्ना आफन्तहरूलाई भेटघाट गर्न पाएका छैनन् भने दैनिक उपभोग्य सामग्रीहरू पनि ल्याउन तथा लानलाई समस्या भएको अनि खोलाको बाटो अथवा चोर बाटाहरूको प्रयोग गर्दा आफूहरू असुरक्षित हुने गरेको स्थानीय नागरिकहरूले गुनासो गर्ने। शङ्करजी, यसरी नेपाल भारत सीमा नाका हुँदा स्थानीयले अझैसम्म पनि समस्या भोग्न बाध्य रहेका छन्। कोरोना सङ्क्रमण घट्दै गएपछि जनजीवन सामान्य हुँदै गइरहेको छ। देशका धेरै ठाउँको मानिसहरूको जनजीवन चाहिँ अहिले पुरानै गतिमा फर्किने अवस्थामा रहेको छ। विद्यालयहरू पनि खुलिसकेको अवस्था छ धेरै ठाउँमा। यस्तो अवस्थामा यो सीमा नाका खोल्ने विषयमा चाहिँ त्यहाँ समन्वय नभएको हो कि सम्बन्धित निकायको ध्यान नपुगेको हो कि समस्या चाहिँ के हो? यस्तो छ, हामीले हिजो मात्रै पनि सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोजीसँग यही विषयमा जिज्ञासा राखेका थियौँ र उहाँले चाहिँ के भन्नुभयो भने अन्तर्राष्ट्रिय सीमा नाका खुलाउने या बन्द गर्ने विषयमा एउटा कुनै पनि जिल्लाको जिल्ला प्रशासन कार्यालयले अथवा जिल्लाको संयन्त्रले मात्रै निर्णय गरेर सम्भव नहुने भएका कारण आफूहरूले यहाँ चाहिँ जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय लगायत सरकार र निकायहरूसँग पटक पटक छलफल गरेर उक्त विषयमा माथिल्लो निकायमा जानकारी गराउने गरेको र माथिबाट कुनै पनि प्रतिक्रिया नआएका कारण आफूहरूले सीमा नाका खुलाउन नसकेको प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले हामीलाई बताउनु भएको छ। हामीले तपाईँको तर्फबाट के भइरहेको छ भनेर जिज्ञासा राख्दा उहाँले नागरिकहरूबाट गुनासो आउने गरेको र आफूले पनि स्थलगत अनुगमन गर्दा त्यस्ता खालका समस्याहरू देख्ने गरेको र उक्त समस्याहरू जस्ताको तस्तै माथि निकायलाई जानकारी गराएको तर माथिबाट कुनै पनि प्रतिक्रिया नआएको हामीलाई बताउनु भएको छ। जयन्ती हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाही संवाददाता शङ्कर पहाडी। नेपाल भारत सिमानाका अझै खुल्न नसक्दा स्थानीयले चाहिँ समस्या भोग्नु परेको छ, यसै विषयमा हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरूमा स्क्रब टाइफस रोग देखिन थालेको छ। कोरोना भाइरससँग मिल्दो जुल्दो लक्षण भएका स्क्रब टाइफसका बिरामी अस्पतालमा उपचार गराउन आउनेको संख्या बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। काठमाडौँ उपत्यकामा समेत फाटफुट स्क्रब टाइफसका बिरामी फेला परेका छन्। नेपालमा यसको जोखिम कस्तो छ त? जीवन राणा भाटको रिपोर्ट। काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न जिल्लाहरूमा कोरोना भाइरस संक्रमणसँग मिल्दो जुल्दो लक्षण भएका स्क्रब टाइफस रोग देखिन थालेको छ। स्क्रब टाइफस ओरेन्सिया सुसुगामुसी भन्ने ब्याक्टेरियाबाट लाग्ने गर्दछ, जसको संक्रमण मानिसमा एक प्रकारको माइटको टोकाइबाट हुन्छ। हालसम्म नेपालको 66 जिल्लामा यो रोग देखा परिसकेको छ। समयमै यसको उपचार नगरेमा मानिसको ज्यान पनि जान सक्दछ। पहिलो पटक यो रोग सन् 1930मा जापानमा देखा परेको थियो। सन् 1944 तिर दोस्रो विश्वयुद्धमा अमेरिकी सेनामा पनि यो रोग देखा परेको थियो। नेपालमा पनि यो रोगको जोखिम बढ्दै गएको सरकारी अधिकारीहरू बताउँछन्। त्यही यो अहिले जुन यो सिजन चलिरहेको छ, जुन यो बर्खायाम छ, जतिखेर मुसाहरू चाहिँ अलिकति बढी सक्रिय हुन्छन् होइन, अनि मान्छेहरू पनि अलिक खेतबारीमा बढी जाने कामहरू गर्नुपर्ने हुनाले यो बेलामा चाहिँ अलिकति जोखिमको बेला हो। त्यो किराले मान्छेलाई टोक्ने अनि यो सर्ने त्यस्तो हुन्छ होइन। यो खेतबारीमा काम गर्ने जङ्गलतिर जाने मान्छेहरूलाई हुने सम्भावना चाहिँ हुन्छ। नेपालको धेरै जसो जिल्लाहरूमा यो रोग देखिएको हो।
यो वर्ष पनि देखिएको छ होइन। हामी केही पनि हामी इजिली कोभिडका बिरामी मात्रै हेर्ने अस्पताल भए पनि कोभिडकै बिरामीहरूमा पनि स्क्रब टाइफस देखिएको थियो, उपचार भयो। तर एउटा अलिकति यो रोग चाहिँ फेरि उपचार लाग्ने रोग भयो हुनाले बेलैमा पहिचान भयो भने उपचार लाग्ने रोग भयो हुनाले त्यति धेरै आत्तिहाल्नु चाहिँ पर्दैन, तर सजग हुनु चाहिँ पर्छ पक्कै पनि। पछिल्लो समय काठमाडौँ उपत्यकामा समेत फ्याटाफुट्टो रूपमा स्क्रब टाइफसका बिरामी फेला पर्न थालेका छन्। पछिल्लो 3 वर्ष यता नेपालमा स्क्रब टाइफसबाट 16 जनाको मृत्यु भइसकेको छ। यो रोग समयमै उपचार नगरेमा वा जीर्ण बन्दै गएको खण्डमा कलेजो, मृगौला, फोक्सो, मुटु लगायतका अङ्गमा संक्रमण फैली बिरामीको मृत्यु समेत हुने गर्दछ। ज्वरो आउनु, टाउको दुख्नु, खोकी लाग्नु, मांसपेशी दुख्नु, पाचन अङ्गमा गडबडी आउनु, शरीरमा रातो बिबिरा आउनु आदि यसका प्रमुख लक्षण हुन्। यो चाहिँ मैले भनिहालेँ मुसामा पाइने किसिमको किर्नाको टोकाइबाट हुने भयो हुनाले खेतबारीतिर जानु पऱ्यो, नङ्गा खुट्टा जानु पऱ्यो होइन, अथवा कपडा नलाएर जाँदाखेरि जहाँ त्यो किटाणुले टोक्ने सम्भावना बढी हुन्छ। अनि त्यस्तो गएको 6-7 दिनपछि ज्वरो सुरु भयो अथवा 20 दिनभित्र ज्वरो आउने, टाउको दुख्ने त्यस्तो लक्षणहरू सुरु भयो भने स्क्रब हो कि भनेर एउटा शङ्का गर्न चाहिँ सकिन्छ होइन। तर यसमा टिपिकल एउटा देखिने भनेको चाहिँ एक किसिमको दाग हुन्छ। त्यो भनेको बिचमा कालो, वरिपरि रातो भएको चाहिँ दागहरू शरीरको कुनै भागमा देखिन्छ। त्यो धेरैजसो चाहिँ बिरामीहरूले त्यो नोटिस गर्नुभएको हुँदैन, त्यसलाई ख्याल गर्नुभएको हुँदैन। अनि हामीहरूले बिरामीलाई ज्वरो आएको बिरामीहरूले जाँचहरू गर्दाखेरि शरीरमा डाबर साबर छ कि अथवा अरू कुनै घाउहरू छ कि भनेर हेर्दाखेरि बिचमा कालो, वरिपरि रातो भएको त्यस्तो घाउहरू देख्यो भने हामी यसलाई चाहिँ स्क्रब टाइफस होला भनेर धेरै हदसम्म आकलन गर्न सक्छौँ। यो रोग नेपालमा मुसाले सारेको पाइएको छ। खेतबारीमा वा झारपात बढी भएको ठाउँमा काम गर्ने, जङ्गलमा जाने मानिसमा यो रोग सर्ने जोखिम हुन्छ। यस्तो ठाउँमा मुसाको वासस्थान बढी हुने भएकोले मुसाको कानमा वा अन्य जीवजन्तुमा हुने संक्रमित किर्नाले मानिसलाई टोकेर यो रोग सार्ने सम्भावना हुन्छ। यो रोग नियन्त्रण गर्न सरकारले कसरी तयारी थाल्नु पर्दछ त? यसको त राष्ट्रिय कार्यक्रम व्यापक रूपमा 75 जिल्लामा लागू हुने गरी 7 प्रान्तमा लागू हुने गरी राष्ट्रिय कार्यक्रम बनाउनुपर्छ। राष्ट्रिय कार्यक्रम बनाएर मुसा नियन्त्रण, यसको रोकथाम र अनि चाहिँ उपचार सँगसँगै लानुपर्ने हुन्छ। मुसाले 39 किसिमका रोगहरू सार्न सक्छ, त्यसमध्ये एउटा स्क्रब टाइफस हो होइन। प्लेग जस्तो भयानक रोग पनि मुसाको माध्यमले सर्छ। त्यसैले गर्दाखेरि यो मुसाको नियन्त्रणको लागि चाहिँ अब नेपाल सरकारले ध्यान दिनुपर्छ र अब साथसाथै व्यापक रूपमा जनचेतना जगाएर यो कुराहरूमा चाहिँ अनि यो अब स्वास्थ्य कर्मीहरूलाई थाहा नहुन सक्छ। प्राय सबै जिल्लामा यसको संक्रमण देखिने गरेको छ। यो नयाँ रोग होइन। भूकम्प यता प्रत्येक वर्ष यो मौसममा यसको संक्रमण देखा पर्दै आइरहेको छ। स्क्रब टाइफसको पहिचान गरी समयमै औषधि सेवन गरे यो रोग निको हुन्छ, तर समयमै उपचार नगरे यसले गम्भीर रूप लिएर मानिसको ज्यान समेत जान सक्दछ। यस रोगबाट बच्न घर वरिपरि घाँसहरू बढ्न नदिने, वातावरण सफा राख्ने, मुसा नियन्त्रणका लागि उपयुक्त ढङ्गले अन्नको भण्डारण गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1689 जना संक्रमित निको भएका छन् भने 11 कोरोना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11208 जनाको पीसीआर परीक्षणमा 1365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै 3971 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 346 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 1689 जना निको भएका छन्। बिहिबार थपिएका संक्रमितको संख्यासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,81,989 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,002 पुगेको छ भने 7,45,215 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 25,772 जना रहेका छन्, जसमध्ये 24,222 जना होम आइसोलेसनमा रहेका छन् भने 1,550 जना संस्थागत आइसोलेसनमा रहेका छन्।
कोरोनाका बिरामी मध्ये 407 जना आइसियु र 128 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 41 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहमा 79 जना कोरोना संक्रमित थपिएका छन्। आजको तथ्याङ्कसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 95.30% रहेको छ भने मृत्यु हुने प्रतिशत 1.41 मा झरेको छ। यस्तै सक्रिय संक्रमित हुनेको संख्या 3.30% रहेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। इन्टरनेशनल डान्स एकाडेमी एन्ड फिल्म्स प्रणालीद्वारा की एडभर्टाइजिङ सर्भिस प्रणालीले डान्स च्याम्पियनसिपको आयोजना गर्ने भएको छ। कार्तिक 11 गते बिहीबारदेखि प्रसारण गर्ने तयारी गरिएको डान्स च्याम्पियनसिपको अनलाइन अडिसन सुरु गरिएको छ। नेपालकै सबैभन्दा ठूलो रियालिटी शो भनिएको सो कार्यक्रममा 16 देखि 45 वर्ष उमेर समूहका नेपाल तथा नेपाल बाहिरबाट समेत भाग लिन सक्ने व्यवस्था रहेको आयोजकले बताएको छ। नेपाली नृत्य र कलाकारिता उजागर गर्न डान्स च्याम्पियन प्रसारण गर्न लागि बताइएको छ। डान्स च्याम्पियनका निर्णायकमा नायिका निरुता सिंह, जगत रावल तथा आसमा विश्वकर्मा रहनेछन्। प्रतियोगिताको विजेताले 25 लाख प्राप्त गर्नेछन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चीनमा आज बिहान गएको 6 रेक्टर स्केलको भूकम्पमा परि 2 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते, उद्धार जारी। र विश्व फुटबलमा नेपालको वरियता यथावत, दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा, विश्व स्तरीय वरियताको शीर्ष स्थानमा बेल्जियम। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पर्यटन व्यवसायीहरूले सरकारले तत्काल पर्यटकहरूलाई नेपाल आउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। कोरोना महामारीको क्रम मत्थर हुँदै गएको भन्दै नेपाल आउने पर्यटकहरूका लागि विभिन्न विषयमा सहजता प्रदान गरी धेरै भन्दा धेरै पर्यटक नेपाल आउने व्यवस्था मिलाउन व्यवसायीहरूले माग गरेका हुन्। एक रिपोर्ट। कोरोना महामारीको जोखिम कम भइरहेकाले सरकारले पर्यटनका लागि सहजता प्रदान गर्न अन अराइभलको भिसा र क्वारेन्टाइनका विषयहरूमा सहजता प्रदान गर्नुपर्ने माग राखेका हुन्। होटल संघ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले अन्य देशहरूमा पर्यटकका लागि भिसा दिइरहेको बताउँदै नेपालले पनि चीन, भारत र अन्य मुलुकका पर्यटकहरू भेट्टाउन सरकारले सहजता प्रदान गर्नुपर्ने बताए। उनले पर्यटनको बजार बढाउनका लागि अब ढिला भइसकेको भन्दै सरकारले पर्यटकहरूका लागि घोषणा गरेको 10 दिनका लागि पर्यटन कागज कार्यविधि बनाएर लागू गर्नुपर्ने, विदेशी पर्यटकलाई महिना दिनको फ्री भिसा लगायतका विषयहरूलाई कार्यविधि बनाएर तत्काल निर्णय गर्नुपर्ने व्यवसायीहरूको माग रहेको बताए। सबैभन्दा मूलभूत कुरा चाहिँ त हामी सर्भिस इन्डस्ट्री हौँ, होटल भनेको। अनि संसारभरिबाट जुन हामी कहाँ ग्राहकहरू आउनुहुन्छ, स्वदेशी विदेशी सबै, उहाँहरूले खोजेको जस्तो हामीले हाम्रो सेवा दिन सकेनौँ भने हामीलाई हामी कहाँ आइराख्ने ग्राहकहरू हराउँछन्। किन जसले जति खर्च गर्नुहुन्छ त्यो अनुसारको त हामीले सेवा दिनै पर्यो। त्यो मानेमा हामी एकदमै कम्पिटिटिभ भएर काम गर्नुपर्छ। हो, तपाईँले भने सही हो। अब समस्या छ। अब अहिलेको अब कामदार कर्मचारीहरू पनि सबै मात्रामा आइरहेका अवस्था छैन र ठुल्ठुला होटलहरूको पनि लगानी बढेर गएको देखिन्छ। अनि के छ, बिजनेस छैन। एउटा दुईवटा बिजनेस हुँदाखेरि पनि त्यो अब उसले घटाघट गर्ने अवस्था स्थिति देखिएको छ अहिले। सकिन्छ कतिसम्म घटाउन सकिन्छ भनेर मान्छेलाई क्यास फ्लो चाहिएको हुन्छ। अब सस्तोमा पनि गरेर केही टिक्न सकिन्छ कि भन्ने हिसाबले पनि मान्छे हेरिरहेछन्। हो, यसमा चाहिँ यो मूलभूत विषम परिस्थिति हो, विषम स्थिति छ यसमा हामी पनि यसमा लागि परिरहेछौँ। यो अगाडि बढ्यो भने यसले सर्भिस स्ट्यान्डर्ड घटाउँछ। यो कन्टिन्यू गर्न दिनु हुँदैन। अब समस्या छ। होटल पपेराका सञ्चालक राधेश्याम थापाले कोरोनाको कहर बिस्तारै कम भइरहेकाले अब पर्यटन क्षेत्र पनि बिस्तारै खुल्दै जाने बताए। उनले नेपालको सौन्दर्यताको चर्चा धेरै भएकाले अब पर्यटकहरू आउने कुरामा आशावादी रहेको बताए। बिस्तारै केही होला भन्ने आश त राखेको छु। डेफिनेटली हुन्छ, किनभने यसमा चाहिँ हाम्रो एउटा सौन्दर्य, नेपालको सौन्दर्य जुन छ त्यसले चाहिँ नि विश्वलाई एउटा मेसेज के गएको छ भने नेपाल भनेको एउटा चाहिँ नि स्विजरल्यान्ड बिर्साउने देश हो
भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा त्यस्तो खालको एउटा चाहिँ सोच पनि डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिले इमिडिएटली नहोला, तर बिस्तारै केही हुन्छ भन्ने आश चाहिँ राखेको छु। यसलाई हेर्दै जाउँ कतिसम्म सफल हुन्छ। आफूले पनि अब यसमा धेरै मेहनत गर्नुपर्ने कुराहरू छन्। राज्यले पनि यसलाई हामीलाई चाहिँ अलिकति केही सोच्नै पर्ने एउटा कुनै किसिमबाट चाहिँ सपोर्ट हुने खालको एउटा चाहिँ सोच उहाँहरूले पनि बनाइदिनु भयो भने बिस्तारै अब रिटर्न होला भन्ने आशा राखेको छ। त्यस्तै रमदा इन्कोरेकी मार्केटिङ म्यानेजर प्रज्ञा खनालले कोरोनाका कारण थपिएको पर्यटन क्षेत्रले अब गति लिने बताइन्। उनले नेपालमा आउने अधिकांश पर्यटक भारत र चीनका भएकाले भारत र चीनका पर्यटकहरूका लागि सहजता प्रदान गर्नुपर्ने बताइन्। नेपालको सबैभन्दा धेरै टुरिस्ट फ्लो भनेको चाहिँ इन्डियन हो र चाइनिजहरू हो। त्यो इन्डियन र चाइनिजहरूको इन्डियामा नै हाम्रो 52+ होटल्सहरू छ, अझ 14वटा अझ पाइपलाइनमा छ। त्यो कारणले गर्दा इन्डियन गेस्टहरू आउनु हुँदाखेरि चाहिँ रमाडा भन्दाखेरि चाहिँ उहाँहरूको लागि एकदम फेमिलियर ब्रान्ड हुनुभयो। हामीले गरेर चाहिँ अलिकति मार्केटिङको लागि चाहिँ हामीले भ्यालु एडिसन गरिदिनु पर्ने भयो। पर्यटकका लागि सहजता प्रदान गरे मात्र पनि लाखौं पर्यटन व्यवसायीहरूको जनजीवनमा परिरहेको सङ्कट टर्ने भन्दै म्यानेजर खनालले पर्यटनहरूका लागि नयाँपन नयाँ स्वाद दिलाउन आवश्यक रहेको बताइन्। कोरोनाका कारण 1.5 वर्ष यता थलो परेको पर्यटन तथा होटल व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था सरकारले मिलाइदिनुपर्ने व्यवसायीहरूको माग छ। कोरोनाका कारण 1.5 वर्ष यता थला परेको पर्यटन तथा होटल व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था सरकारले मिलाइदिनुपर्ने व्यवसायीहरूको माग छ। अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो, जस अनुसार नेपालको वरियता 168औं स्थानमा छ। अघिल्लो वरियतामा पनि नेपाल 168औं स्थानमै रहेको थियो। नेपालले हालै भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले पहिलो खेल भने 1-1 गोलको बराबरीमा खेलेको थियो। दोस्रो मैत्रीपूर्ण खेलमा भारतले नेपाललाई 2-1ले हराएको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। भारत 107औं स्थानमा रहेको छ, मालदिप्स 158औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। बङ्गलादेश 189औं, भुटान 187औं, पाकिस्तान 198औं र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। विश्व फुटबलको नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। त्यस्तै ब्राजिल दोस्रो, तेस्रोमा इङ्ल्यान्ड, चौथोमा फ्रान्स र 5औं स्थानमा इटली रहेका छन्। त्यसै गरी अर्जेन्टिना 6औं, पोर्चुगल 7औं, स्पेन 8औं, मेक्सिको 9औं र डेनमार्क 10औं स्थानमा रहेका छन्। छैठौं संस्करणको NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म सञ्चालन हुने जनाएको छ। राखेपको कबड हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 4 लाख, दोस्रो हुने टिमले 2 लाख र तेस्रो हुने टिमले 1 लाख पुरस्कार पाउनेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष महिला खेलाडीले जनही 25-25 हजार पुरस्कार प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माधव नेपालले घरमा आगो लगाएर खरानी घसेर हिँडेको अध्यक्ष ओलीको आरोप। पार्टीमा फर्कन बागमती प्रदेशका मुख्यमन्त्री साक्यको आग्रह। 10 बुँदे सुझाव रचनात्मक ढङ्गले लागू गर्ने एमाले महासचिव पोखरेलको भनाई। जेठ 2मा फर्किने निर्णय भए पनि एकतापछिको अवस्थालाई विशेष जोड। कोरोना महामारीका कारण 1.5 वर्षदेखि बन्द सर्लाहीको नेपाल भारत सिमानाका अझै खुलेन, स्थानीय बासिन्दा मर्कामा। चीनमा आज बिहान गएको 6 रेक्टर स्केलको भूकम्पमा परि 2 जनाको मृत्यु, 60 जनाभन्दा बढी घाइते, उद्धार जारी। र विश्व फुटबलमा नेपालको वरियता यथावत। दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा, विश्वस्तरीय वरियताको शीर्ष स्थानमा बेल्जियम।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।